नेपाली सेनाले विपद व्यवस्थापन तथा विपद सम्बन्धी प्रतिकार्यको कार्य एउटा संवैधानिक दायित्व र एउटा सामाजिक दायित्वको रूपमा निर्वाह गर्दै आइरहेको विषय हो र यसरी विपद व्यवस्थापन गर्ने र अहिले मनसुनको आगमनसँगै जुन बाढी र पहिरोको जुन प्रकोप नेपालमा बढ्ने गरेको ऐतिहासिक प्रचलनको आधारमा नेपाली सेनाले गएको वर्ष विभिन्न एजेन्सीहरू निकायहरूसँग समन्वय गरेर हजार्ड म्यापिङ रुललाई प्राथमिकता दिएको छ, जस अन्तर्गतमा कुन कुन क्षेत्रहरूमा बाढीको सम्भावना, कुन कुन क्षेत्रमा पहिरोको सम्भावना, कुन कुन क्षेत्रमा डुबानको सम्भावनाहरू हामीले त्यसमा यकिन गरेका छौँ। यसमा हामीले विभिन्न सरकारी, गैर सरकारी र सामाजिक निकायहरूसँग समन्वय गरिरहेका थियौँ र त्यो हजार्ड म्यापिङको आधारमा अहिले हाम्रो विपद प्रतिकार्य योजना चाहिँ तयार भएको छ। यस सँगसँगै हाम्रो तयारीको बारेमा कुरा गर्नुपर्दाखेरि तीनवटा विषय मैले उल्लेख गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हाम्रो तयारी भनेको अघि मैले तपाईँलाई उल्लेख गरे अनुसारकै हजार्ड म्यापिङ एउटा रह्यो र दोस्रो हाम्रो जनशक्तिलाई स्ट्यान्ड बाई राख्ने, जस अन्तर्गत हाम्रो 77वटै जिल्लामा तैनात भएका गण गुल्महरूबाट 1/3 जनशक्ति, जस्तो गणबाट 1 गुल्म सरहको र गुल्मबाट 1 सेमु सरहको फौजलाई हामीले विपद व्यवस्थापनको लागि भनेर तयारी हालतमा अर्थात् स्ट्यान्ड बाईमा राखेका छौँ। यसमा केही दक्ष र केही अर्धदक्ष व्यक्तिहरू पनि समावेश छन् र केही सीमित मात्रामा स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। हजार्ड म्यापिङको आधारमा पहिचान भएका खतरा बढी भएका क्षेत्रहरूमा भने हामीले दक्ष जनशक्तिहरूको परिचालनमा जोड दिएका छौँ, जसको लागि नेपाली सेनाको 2वटा स्पेशलाइज्ड युनिटहरू अर्थात् यस क्षेत्रमा नै कार्य गर्न भनी तोकिएका र तालिम प्राप्त र उपकरणहरू समेत भएका युनिटहरू छन्। नम्बर 1 विपद व्यवस्थापन गण र नम्बर 2 विपद व्यवस्थापन गण। एउटा चाहिँ यो चितवनको कसौलीमा अवस्थित छ भने एउटा यहाँ सुन्दरजलमा अवस्थित छ। चितवनको कसौलीले त्यही स्थानमा रहेर त्यसको वरिपरि आफ्नो कार्यक्षेत्र बनाउँछ भने सुन्दरजलमा रहेको युनिटबाट विभिन्न जनशक्तिहरू हामीले डिट्याच गरिकन हजार्ड म्यापिङ गरेको स्थानहरूमा प्रिपोजिसन गरिसकेका छौँ र उहाँहरूले त्यसरी नै काम गर्नुहुन्छ। अब दोस्रो विषय भनेको बाढी पहिरोमा आवश्यक पर्ने यो जल सम्बन्धी उद्धारको कार्य। यसको लागि गएको वर्ष हामीले विभिन्न टेबल टप एक्सर्साइजहरू र जल उद्धारको लागि गर्नुपर्ने विभिन्न फिल्ड एक्सर्साइजहरू पनि सञ्चालन गरेका छौँ। यसमा स्थानीय समुदायको पनि सहभागिता छ र विभिन्न सामाजिक संस्थाहरू, रेड क्रस सोसाइटी लगायतका विपद व्यवस्थापनमा सहयोगी विभिन्न हातहरूसँग पनि हामीले मिलेर यसको अभ्यासहरू गरेर राखेका छौँ र जनचेतना फैलाउने काम पनि हामीले गएको वर्षभरि नै गरेका थियौँ, यो मनसुन आउनुभन्दा पहिले नै। अब अहिले हामीले यिनै हजार्ड म्यापिङ गरेका र विपद पर्न सक्ने ठाउँहरूमा हामीसँग उपलब्ध रबर बोर्ड तथा यो मेकानिकल बोटहरू चाहिँ तैनात प्रिपोजिसनिङ गर्ने काम गरिसकेका छौँ, जस अन्तर्गत करिब 100 को सङ्ख्यामा ओभरबोर्ड मोटर र त्यसै गरिकन 100 को सङ्ख्यामा रबर राफ्टहरू हामीले चाहिँ तैनात गरिसकेका छौँ। अब तेस्रो तहमा हामीले हाम्रो हवाई साधनहरू पनि यसै सम्बन्धी उद्धार कार्यको लागि भनेर प्रिपोजिसनिङ गर्ने हामी क्रममा छौँ। छिटै नै हाम्रो हवाई जहाजहरू यो पश्चिममा सुर्खेतमा र पूर्वमा इटहरी वा विराटनगरमा तैनात हुने गरिकन हाम्रा हवाई साधनहरू पनि प्रिपोजिसन हुन्छन् र यिनीहरूले आवश्यकता परेको खण्डमा चाहिँ उद्धार सामग्री लैजाने, राहत सामग्री लैजाने लगायतका उद्धारका सबै कार्यहरू पनि यसले सञ्चालन गर्छ। यसरी हामीले अहिले मनसुनबाट आउन सक्ने विपद तथा यो विपदलाई चाहिँ कसरी प्रतिकार गर्नको लागि भनेर नेपाली सेनाले यसरी तयार गरिरहेको छ र हामीले यो सिलसिलामा अन्य निकायहरूसँग पनि समन्वय गरिरहेका छौँ, जसमध्येमा गृह मन्त्रालय यसको प्रमुख जिम्मेवार मन्त्रालय भएको हुनाले उहाँहरूसँग र यो विपद व्यवस्थापन प्राधिकरणसँग पनि समन्वय गरिकन हामीले हाम्रो तयारीहरू अगाडि बढाएका छौँ र हामी यस सन्दर्भमा स्थानीय जनसमुदाय र स्थानीय निकायहरूसँग पनि सहकार्यमा नै छौँ र हामी यो चाहिँ हामीले एउटा संवैधानिक दायित्व र सामाजिक दायित्वको रूपमा हामी निर्वाह गर्छौँ। यसमा रहेको चुनौतीको बारेमा कुरा गर्नुपर्दाखेरि सदैव यो जल सम्बन्धी उद्धार तथा विपद व्यवस्थापन एउटा कठिन र अलि जोखिमपूर्ण विषय, आफैमा पनि जोखिमपूर्ण विषय हो, जसलाई अहिलेसम्म हामीले कुशलतापूर्वक निर्वाह गर्दै आइरहेका छौँ विभिन्न तालिमहरूले, विभिन्न तयारीका विभिन्न तहहरूबाट। र दोस्रो, अहिले कोभिड-19 को सङ्क्रमण भएकै अवस्थामा हाम्रो जवानहरू फिजिकल्ली जमिनमा
विभिन्न व्यक्तिहरूसँग चाहिँ मिक्सअप भइकन र उद्धार कार्यमा संलग्न हुनुपर्ने भएको हुनाले उहाँहरूमा कोभिड-19 को जोखिम पनि रहेकै छ। यसको निदानको लागि हामीले गरेको तयारीमा मुख्य रूपमा यस्तो कार्यमा जाँदा पनि सकेसम्म स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूको अपनाउनको लागि हामीले प्रयास गर्नेछौँ। र दोस्रो अहिले नेपाली सेनाले गरेको भनेको हाम्रो जवानहरूलाई खोपमा चाहिँ हामीले जोड दिएका छौँ, जस अन्तर्गत नेपाली सेनाका करिब 50,000 भन्दा बढी जवानहरूले पहिलो डोज खोप लगाइसकेका छन् भने 27,000 भन्दा बढी जवानहरूले दोस्रो डोज खोप लगाइसकेका छन् र यसलाई हामीले यो अभियानकै रूपमा अगाडि बढाइराखेका छौँ र स्वास्थ्य सम्बन्धी विभिन्न प्रोटोकलहरूको पालना तथा भ्याक्सिनेसनबाट जोड दिइकन नै हामीले यो कार्यहरू गर्नको लागि र कोभिड-19बाट हुन सक्ने संक्रमणको जोखिमलाई न्यूनीकरण गर्दै काम गर्नुपर्छ। यो कार्य जोखिमपूर्ण अवश्य छ, तर यो हाम्रो संवैधानिक तथा सामाजिक दायित्व भएको हुनाले हामीले यसलाई विगतमा सञ्चालन गर्दै आइरहे अनुसारकै हामी गर्नेछौँ। पोहोरको साल पनि मनसुनमा कोभिडको संक्रमण छँदै थियो, यद्यपि हामीले धेरै न्यूनतम संक्रमणको सामना गरेर हामीले विपद तथा यो उद्धार तथा राहतको कामहरू सञ्चालन गर्यौँ भने यो वर्ष पनि हामी थप तयारीका साथ र थप सुरक्षात्मक उपायका साथ र थप आत्मविश्वासका साथ चाहिँ यो काम गर्ने हामी तयारीमा छौँ र सोही अनुसार हामी काम गर्नेछौँ। अब सशस्त्र प्रहरी बलको म्यान्डेटमै यो विपद व्यवस्थापन कार्य परेको कारणले गर्दाखेरि हामीले हरेक प्रकारका विपदहरूको अवस्थामा सशस्त्र प्रहरी बललाई तैनाथी गरेर यसको परिचालन गरिरहेका छौँ विगतका वर्षहरूमा पनि। र यसपालि विपदको समयमा जस्तो विशेष गरी यो वर्षाको अहिले प्री मनसुन सुरु भयो, मनसुन पनि अब सुरु भइसकेको छ। यो अवस्थामा सशस्त्र प्रहरी बललाई विपदको बेलामा गर्नुपर्ने मुख्य चाहिँ 3टा तयारी हुन्छ: पूर्व तयारीको अवस्था, उद्धार तथा राहतको अवस्था, पुनर्स्थापना तथा पुनर्निर्माणको अवस्था। 3वटा अवस्थाहरूमध्ये पूर्व तयारीको हामीले सम्पूर्ण कामहरू अहिले पुरा गरिसकेका छौँ। त्यसको लागि हामीले हेडक्वार्टरबाट परिपत्रहरू गरेर सबै युनिटहरूमा जहाँ जहाँ सशस्त्र प्रहरी बल परिचालित भएको छ र हामीले मेट्रोलोजी जुन मौसम पूर्वानुमान महाशाखा त्यहाँ पनि समन्वय गरेर उहाँहरूको वेबसाइट पनि डे टु डे अपडेट भएर कुन कुन ठाउँमा चाहिँ अब खतरा हुन सक्छ। जस्तो अहिलेको हामीलाई प्राप्त सूचना अनुसार यो साल धेरैभन्दा धेरै पानी पर्ने अवस्था छ। त्यसकारणले गर्दाखेरि अब पानी पनि बढी पर्ने र जति मात्रामा पानी पर्नुपर्ने हो त्यसको लगभग 80% पानी पनि यही मनसुनको अवस्थामा पर्छ भन्ने चाहिँ हामीलाई त्यहाँबाट जानकारी प्राप्त भयो। यो अवस्थामा कुन कुन स्थानमा बढी खतरा छ त भन्ने हिसाबले हामीले यो नक्साङ्कन गरेका छौँ। हामीले तर विशेष गरी तराईको जिल्लाहरूमा डुबानको समस्या र पहाडी इलाकाहरूमा पहिरोको समस्या गर्दाखेरि जस्तो यसपालि पनि हामीलाई प्राप्त रेकर्ड अनुसार 18 लाख मानिसहरू करिब 18 लाख मानिसहरू विस्थापित हुनुपर्ने अवस्था अथवा 18 लाख मानिसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्न सक्छ भन्ने हामीलाई मेट्रोलोजीबाट त्यो खबर आएको छ। त्यही अनुसार जस्तो बाढीबाट मात्रै 17 लाख भन्दा बढी र पहिरोबाट 1,17,000 भन्दा बढी मान्छेहरूलाई असर गर्न सक्छ भन्ने जुन सूचनाको आधारमा त्यो स्पोटहरूलाई हामीले यो ठाउँ खतरा हुन्छ, जोखिमयुक्त छ भनेर पहिचान गरेका छौँ स्थानीय स्तरसम्म। र त्यो पहिचान गरेको स्थानमा कुन खालको जोखिम हो, बाढीको जोखिम हो कि पहिरोको जोखिम हो, डुबानको जोखिम हो, त्यो जोखिम अनुसारको हाम्रो जनशक्तिहरू हामीले त्यहाँ तैनाथी गरेर पठाएका छौँ। सशस्त्र प्रहरी बलमा विपद व्यवस्थापन तालिम केन्द्र हाम्रो कुरिन्टारमा छ। त्यो तालिम केन्द्रमा तालिम गरेका हाम्रो 1917 जना एकदम एक्सपर्ट विपद व्यवस्थापनकै एक्सपर्ट चाहिँ जनशक्ति हामीमा छ। त्यो जनशक्तिलाई हामीले प्रत्येक प्रदेशमा एउटा टोली, उपत्यकामा 2टा टोली र कुरिन्टारमा एउटा गरी 10वटा टिम चाहिँ हामीले स्पेशल यो विपद व्यवस्थापनको लागि नै भनेर चाहिँ 10वटा टिम छुट्टै तयार गरेर त्यहाँ परिचालन गरिसकेका छौँ भने अन्य इकाइहरूमा जस्तो प्रदेश स्तरीय बाहिनी हुन्छ। हाम्रो उपत्यका सहित 8वटा बाहिनी छ। 8वटा बाहिनीमा एउटा प्लाटुन भनेको 35 जनादेखि 50 जनासम्म हुन्छ। यो 35 जनाको एउटा प्लाटुन 8वटा बाहिनीमा छ र गौरमा पनि एउटा प्लाटुन छ र त्योभन्दा तल गुल्ममा, बिओपी स्तरमा र अन्य बेसहरूमा कम्तीमा जुनियर अफिसरको कमानमा 1 सेक्सन टोली विपद व्यवस्थापनको लागि तयारी हालतमा राखिएको छ। हामीमा पहिला पोहोर अझ अघिल्लो सालमा विपद व्यवस्थापनमा अलिकति
बोटहरूको सङ्ख्या कम थियो। तराईमा अलिकति बोटहरूको सङ्ख्या कम थियो। अब यसपालि अलिकति त्यो बोटहरूको सङ्ख्या पनि हामीसँग बढेको छ। हामी 70भन्दा बढी यो मोटर बोटहरू र रबर बोटहरू गरेर हामीले तयारी गरेका छौँ। सिमुलेसन एक्सर्साइजहरू पनि हामीले गरेका छौँ र हाम्रो 2000 जति जनशक्ति जो 1937 मैले भने के अरे 18 मैले भने त्यो जनशक्ति स्पेसल ट्रेनिङ प्राप्त हो। तर यो जनशक्ति परेको बेलामा सबै ठाउँमा ठुलो सङ्ख्यामा परिचालन हुनुपर्ने अवस्थामा अपुग हुने कारणले गर्दाखेरि अन्य जनशक्तिलाई पनि यो विपद व्यवस्थापनको हामीले अनुशासन तालिमहरू दिएका छौँ र त्यो अनुशासन तालिमले गर्दाखेरि सबैजना अब उद्धार तथा राहतको अवस्थालाई तयारी हालतमा चाहिँ सबै ठाउँमा बसिसकेका छन्। त्यस्तै गरी अब गोताखोर हाम्रो ट्रेनिङ प्राप्त जुन दक्ष जनशक्ति छ 37 जना छ अहिले, त्यो जनशक्तिलाई पनि हामीले स्थानअनुसार नेपालको 6 स्थानमा गोताखोरलाई पनि हामीले स्ट्यान्ड बाईको रूपमा चाहिँ हामीले परिचालित गरिसकेका छौँ र हुन सक्ने कुनै पनि जोखिमलाई कुनै पनि खतराको न्यूनीकरण गर्नको लागि र त्यहाँ जनधनको क्षति हुन नदिनको लागि सशस्त्र प्रहरी बलले आफ्नो जनशक्तिहरूलाई पूर्ण रूपमा तयारी हालतमा राखिसकेको अवस्था छ। अहिले सशस्त्र प्रहरी बलसँग अहिले विशेष तालिम प्राप्त डिजास्टर सम्बन्धी तालिम प्राप्त 1918 जना जनशक्तिहरू हामी कहाँ कार्यरत छन्। त्यो जनशक्तिलाई हामीले प्रदेशको हिसाबले 7 वटा प्रदेश र उपत्यकामा विशेष टोली र हाम्रो कुरिन्टार तालिम केन्द्रमा विशेष टोली गरी 10 वटा तालिम प्राप्त त्यो टोलीहरूलाई हामीले सबैतिर चाहिँ विभाजन गरेका छौँ र जुन स्पटहरूमा बढी असर गर्न सक्छ त्यो ठाउँहरू पनि हामीले सशस्त्र प्रहरी बललाई हामीले खटाएका छौँ। त्यस्तै गरी हामीसँग भएको हेभी इक्विपमेन्टको साधनहरू जस्तो 13 वटा छन्। राजमार्ग बन्द हुन सक्ने अवस्था हुन्छ र त्यस्तो बाटो खुलाउन पर्ने र अन्य स्थानमा यसको प्रयोग हुन सक्ने स्थानमा पनि हामीले त्यो 13 वटा हेभी इक्विपमेन्टको साधनहरूलाई पनि ठाउँमा परिचालन गरिसकेका छौँ भने अब बाटो बन्द भयो, यो चाहिँ हामीमा आउने मुख्य राजमार्गहरू नै बन्द भयो भने हामीलाई फ्युलको पनि समस्या हुनसक्छ भनेर तेल भण्डारण गर्नको पनि हाम्रो पेट्रोल पम्पहरूमा हामीले तेलहरूलाई पनि भण्डारण गरेर त्यो पर्न सक्ने त्यो बेलाको फ्युलको क्राइसिस भयो भने त्यसलाई हटाउनको लागि पनि हामीले त्यो समेत व्यवस्था गरेका छौँ। ल यहाँले भनेअनुसार मुख्यतया सदा चाहिँ विगतका वर्षहरूमा जस्तै अहिलेको मान्छेलाई बाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्ने र अरू प्रतिकारको काम गर्ने गरी अहिले पनि गृह मन्त्रालय मार्फत आपतकालीन कार्ययोजना 2078 लागू भएर कार्यान्वयनको अवस्थामा छ। अहिलेको जुन कोभिडको महामारीको सन्दर्भमा र अहिले जुन मौसमविज्ञहरूले प्रकाश गरेको विगत सालभन्दा बढी पानी आएको करिब 18-20 लाख मानिसहरू चाहिँ प्रभावित हुन सक्छन् भन्ने अवस्थाको कुरो आइसकेको अवस्थामा अहिले यो विपद व्यवस्थापन र यसको प्रतिकारमा खट्ने जुन संरचना छ केन्द्रदेखि ग्रासरुट लेभलसम्मको संरचना एक्टिभ भइसकेको अवस्था छ। मुख्यतया यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन महाशाखा प्राधिकरणले सबै किसिमको तयारी आफ्नो मार्फत चाहिएको संरचनालाई जारी गरिसकेको र तयारी हातमा रहन र गर्नुपर्ने काम कारवाही कार्यक्रम जारी गरेको अवस्थामा छ। नेपाल प्रहरीको सन्दर्भमा केन्द्रमा रहेको विपद व्यवस्थापन महाशाखा र यसको मार्फतमा रहेको प्रत्येक प्रदेशमा रहेको यो विपद व्यवस्थापन गुल्मलाई सक्रिय बनाइसकेको अवस्था छ र प्रतिकार्य विभिन्न देशहरूको प्रतिकार्य मुख्यतः अहिले बाढी र पहिरोले हो। यसलाई प्रतिकार्य गर्ने सन्दर्भमा प्रत्येक लेभलमा इभन स्थानीय तहसम्ममा विपद व्यवस्थापन प्रतिकार्यको अभ्यासहरू एकीकृत रूपमा सम्पूर्ण सुरक्षा निकाय समेतको चाहिँ संलग्नतामा एकीकृत प्रयास अभ्यासहरू पनि भइरहेको अवस्था छ। र यसै सिलसिलामा अब प्रदेशको चाहिँ प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति, जिल्लाको जिल्ला विपद व्यवस्थापन समिति र यसैसँग जोडिएको जुन प्रदेश स्तरको चाहिँ आपतकालीन सञ्चालन केन्द्र, स्थानीय स्तरको चाहिँ जिल्ला स्तरको चाहिँ जिल्ला आपतकालीन परिचालन केन्द्र सञ्चालन केन्द्र र स्थानीय सबै चाहिँ संयन्त्र छ त्यससँग विकट सङ्कटमा रहेर प्रहरीले प्रत्येक इकाइको प्रहरीले समन्वय गरेर काम गरिरहेको अवस्था छ। र यसै सिलसिलामा अब विभिन्न चाहिँ ठुला नदीहरूमा रहेको चाहिँ अलार्मिङ सिस्टम
लाई पनि एक्टिभ बनाउने र त्यसलाई चाहिँ अलिक कामयाबी बनाउने र त्यसले निकट सम्पर्कमा रहेर आफ्नो आफू तयारी गराउने हिसाबले काम गरेको अवस्था छ। अहिलेको सन्दर्भमा सङ्गठनभित्र सङ्गठनले प्रदान गरेका साधन स्रोतलाई अधिकतम प्रयोग गर्ने र अरू स्थानीय तह प्रदेश सरकारबाट प्राप्त चाहिँ विगत प्रतिकारसँग सम्बन्धित औजारहरूलाई व्यवस्थापन गर्ने काम र त्यसलाई अधिकतम प्रयोग गर्ने काममा पनि नेपाल प्रहरी लागेको अवस्था छ। र मुख्यतः अहिलेको सबभन्दा ठुलो समस्या भनेको पहाडी र पहिरो अहिलेको मन्त्रीको सन्दर्भमा कुरा गर्ने हो भने यसको लागि सम्बन्धित सरकार र निकायहरू अब एकदमै प्रभावकारी र परिणाममूलक समन्वय गर्ने काम आफ्नो आफ्नो स्तरमा प्रहरी कार्यालयले गरेको अवस्था छ भने मुख्य राजमार्ग, सहायक राजमार्ग, सडकहरूलाई, लोकमार्गहरूलाई त्यो अवरोधबाट लामो समयसम्म जुन अत्यावश्यक चिजवस्तुको आपूर्ति समेत गर्न पर्ने र त्यो अवरोध हुन सक्ने हुनाले तत्काल चाहिँ सहज गर्ने अथवा त्यसलाई खुलाउने सन्दर्भमा धेरै खालका स्टुडेन्टहरू तयारी हातमा राख्ने र त्यसलाई चाहिँ समाउने अवरोध भएको अवस्थामा त्यसलाई चाहिँ प्रयोग गरेर जुन सडकको अवरोध छ त्यसलाई चाहिँ हटाउने हकमा खुलाउने हकमा पनि तयारी हातमा रहेको अवस्था छ भने परिहालेको बखतमा प्रतिकारको कामहरू गर्ने, उद्धारको काम गर्ने, तत्काल राहतको कामहरूको सन्दर्भहरू ध्यानमा राखेर सम्बन्धित निकायसँग समन्वय गर्ने र सबै कुराहरू स्ट्यान्डबाई राख्ने सन्दर्भमा पनि केन्द्रदेखि भनेको प्रदेशदेखि जिल्ला र स्थानीय तहका पर रहेका चाहिँ प्रहरी इकाइहरूले आफ्नो कामलाई ध्यान दिएको छ र तयारी हातमा रहेको अवस्था छ।